उम्, यो लघुकथा श्रव्य दृश्य पाठ्य श्रव्य दृश्य प्रतिष्ठानका तर्फबाट आज लघुकथा वादनको मेरो पालो रहेको छ। मेरो आजको यस 53औं श्रृङ्खलामा म यहाँहरू सम्पूर्णलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र कार्यक्रम हेरेर सम्पूर्ण मित्रहरूले साथ सहयोग दिनुहुनेछ भन्ने आशा गरेको छु। यसभन्दा अगाडि 52औं श्रृङ्खलासम्म हामीले यो लघुकथा श्रव्य दृश्य पाठ्य श्रव्य दृश्य प्रतिष्ठानले आयोजना गरेको यो लघुकथा वादन कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ। यो कार्यक्रम सफल बनाउनलाई श्रोताहरू सम्पूर्णको महत्त्वपूर्ण सहयोग रहेको छ। लघुकथा पठाएर सहयोग गर्नुहुने, सुनेर हामीले वाचन गरेका लघुकथाहरू सुनेर सहयोग गर्नुहुने सम्पूर्णमा हार्दिक धन्यवाद दिन चाहन्छु। अब म आज वाचन हुने लघुकथाका बारेमा चाहिँ म केही छोटो गर्न चाहन्छु। म आज जम्मा 6वटा लघुकथा चाहिँ वाचन हुनेछ हाम्रो यहाँ यस फेसबुक पेजमा। एकैछिन म यहाँ खोजी गरिरहेको छु आजका रचनाहरू। यहाँ रहेछ। ल अब आज मैले चाहिँ जम्मा 6वटा लघुकथाहरू वादनका लागि लिएर आएको छु। त्यसमा पहिलो लघुकथा छ जागिर शीर्षकको त्रिलोचन ढकाल सरको। दोस्रो लघुकथा छ धर्म शीर्षकको रचना शर्मा प्रतीक्षाको। तेस्रो लघुकथा छ कर्तव्य दिदी त्रिपुरा खरेलको। चौथो लघुकथा छ कम्बल यो दिपक लोहनी सरको। र 5औं लघुकथा अश्लील साहित्य नन्दलाल आचार्यको रहेको छ भने 6औं लघुकथा म आफै मेरो अर्थात् म माधव पोखरेल गोज्याङ्ग्रेको समानता शीर्षकको चाहिँ रहेको छ। अब यहाँहरूलाई आज म लघुकथा बाहेक केही मुक्तक र केही छन्दका कविताहरू पनि सुनाउने जमर्को गर्नेछु समयले भ्याएसम्म। हाम्रो निर्धारित समय आधी घन्टाको हो। त्यो आधी घन्टामा भित्रमा मैले 6वटा लघुकथा र केही मुक्तक र कविता पनि वाचन गर्नुपर्ने हुन्छ। भरसक समयलाई समायोजन गरेर मैले बोलेका कुराहरू पुरा गर्नेछु, अर्थात् मुक्तक र कवितालाई पनि यसो वाचन गर्न सकिन्छ कि भन्ने आशा रहेको छ। अब आजको लघुकथा वाचन कार्यक्रम म एउटा मुक्तकबाट सुरु गर्दैछु अनि त्यसपछि लघुकथा वाचनतिर लाग्दैछु। त्योभन्दा पहिले म यहाँ हेम पोखरेलजी आउनुभएको छ। उहाँ नमस्कार भन्दै हुनुहुन्छ। हेम पोखरेलजीलाई भव्य स्वागत छ यो लघुकथा वाचन कार्यक्रममा। यहाँले सुनेर साथ सहयोग गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु। मुक्तक मैले यसरी सुरु गरेँ। यो मुक्तकबाट नै म आज चाहिँ यो सुरु गर्दैछु। भत्किएछ समाजको ठुलो घर नि आज, भत्किएछ समाजको ठुलो घर नि आज, भरोसा थियो सबैलाई छैन भर्ने आज,
भरोसा थियो सबैलाई छैन भर्ने आज। बाँडेका थिए धेरै सपना चकनाचुर पारे, बाँडेका थिए धेरै सपना चकनाचुर पारे, भत्ताभुङ्ग पारेपछि बसे परनी आज, भत्ताभुङ्ग पारेपछि बसे परनी आज। हस्, धन्यवाद। पुनः यहाँहरूमा नमस्कार भन्न चाहन्छु म। र अब म लघुकथा वाचनतिर लाग्दछु। मैले अघि नै यहाँहरू समक्ष भनिसकेँ, आज जम्मा 6वटा लघुकथा वाचन हुनेछन् र कसको लघुकथा हो भन्ने कुरा पनि मैले, कुन कुन शीर्षकको छ भन्ने कुरा पनि मैले जानकारी गराइसकेको छु। र अब आज म चाहिँ सबभन्दा सुरुमा जागिर शीर्षकको लघुकथा आदरणीय त्रिलोचन ढकाल सरले लेख्नुभएको हो। यो कथा चाहिँ म वाचन गर्दैछु। ल, यहाँ चाहिँ म मनोहर पोखरेल भाइलाई पनि देखिरहेको छु। धन्य हाम्रो मनोहर पोखरेल भाइ हाम्रो लघुकथा वाचक पनि हुनुहुन्छ। भव्य स्वागत छ भाइलाई। र मेरो वाचन चाहिँ कस्तो हुनेछ भाइले चाहिँ हेरेर सुनेर प्रतिक्रिया पनि दिनुहोला। र लघुकथा वाचन के कस्ता तपाईँहरूले भइरहेको छ र लघुकथा वाचनको चाहिँ यसो संक्षिप्त समीक्षा पनि गरिदिनु हुनेछ भन्ने आशा लिएको छु। लघुकथा जागिर, त्रिलोचन ढकाल। बा सरिताले आज पनि पैसा तिरिन्, खाजा खाइ र गई। रामबहादुरले सुनेको नसुन्ने गर्यो, त्यसले दिनदिनै खान्छे, पैसा भने तिर्दिन। रामबहादुरले वास्ता गरेन। छोरो रिसायो, खुट्टा भुइँमा बजार्यो र भन्यो, त्यसले चोरेर खाएकी छ, त्यसले चोरेर खाएकी छ, तिमीले देखेका छैनौ? देखेको छु। किन नमागेको त पैसा? विद्यालयका 100 भन्दा बढी विद्यार्थीले पैसा तिरेर खाएका छन् खाजा। एकजनाले नतिरेर घाटा पर्दैन छोरा। छोरो मानेन, रिसाइरह्यो। रामबहादुरले त्यो केटीसँग लसपस गर्दो रहेछ कि भनेर शङ्का समेत गर्यो। छोराको चालामाला देखेपछि बाबुले सत्य कुरा ओकल्नै पर्ने भयो। विद्यालयका सबै विद्यार्थीलाई खाजा खाना ल्याइदेऊ भनेर सरितालाई जागिर दिएको छु। आनन्द आश्रम च्याङ्जाबाट चाहिँ उहाँले यो लघुकथा पठाउनु भएको रहेछ। यो जागिर शीर्षकको लघुकथा त्रिलोचन ढकाल सरको। यो कथा कस्तो छ कमेन्ट गरिदिनु होला। यसको संक्षिप्त समीक्षा पनि हाम्रो मनोहर भाइले चाहिँ गरिदिनु हुनेछ। र यहाँ यस लघुकथामा चाहिँ सधैँ खाजा खाने तर पैसा नतिर्ने प्रवृत्ति को बारेमा पनि छ। अब सबैसँग पैसा नहुन पनि सक्छ, कसैको चाहिँ आय स्रोत नहुन पनि सक्छ। आय स्रोत नभएकाहरूले पनि छोराछोरी कतिले पढाएका छन् र सधैँभरि छोराछोरीलाई खाजा खाने खर्च दिन सक्ने अवस्था पनि हाम्रा अभिभावकहरूको हुँदैन, हैन। र यो चाहिँ अब खाजा व्यापारीले चाहिँ आफ्नो पसलमा कसरी धेरै ग्राहक ल्याउने भन्ने कुरो हो। त्यस कुरामा पनि चाहिँ विद्यार्थीहरूलाई चाहिँ खाजा खानलाई पठाउनुको लागि पनि एकजनालाई जागिर दिएको भन्ने कुरो पनि यहाँ चाहिँ यसको कथामा चाहिँ उल्लेख भएको पाइएको छ। अब मैले यहाँहरू समक्ष चाहिँ अर्को एउटा मुक्तक राखेँ फेरि। अनि त्यसपछि पुनः म यो लघुकथातिर लाग्नेछु। मेरो मुक्तक यसरी सुरु हुन्छ। सिर्जना नै मेरा सन्तान यिनैसँग बोल्छु, सिर्जना नै मेरा सन्तान यिनैसँग बोल्छु, एकान्तमा याद आउँछ यिनैसँग बोल्छु। सिर्जना नै मेरा सन्तान यिनैसँग बोल्छु,
एकान्तमा याद आउँछ यिनैसँग बोल्छु, चिनाउँछ उजिल्याउँछ संसार चिनाउँछ, चिनाउँछ उजिल्याउँछ संसार चिनाउँछ, कल्पनामा डुब्छु अनि सिर्जनासँग बोल्छु, कल्पनामा डुब्छु अनि सिर्जनासँग बोल्छु। हस्, मैले यो अर्को दोस्रो लघुकथा पनि मैले वाचन गरेर यहाँहरूलाई सुनाइसकेको छु मैले। अब मैले फेरि लघुकथा चाहिँ म वाचनतिर लाग्दैछु। यो दोस्रो लघुकथा चाहिँ छ रचना शर्माजीले पठाउनु भएको धर्म शीर्षकको। ल, हामीलाई विष्णुप्रसाद उप्रेती सरले पनि हेरिरहनु भएको छ। बालकृष्ण काफ्ले सरले पनि हामीलाई निहालिरहनु भएको छ। उहाँहरू दुवैजनालाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु यस लघुकथा श्रव्य लघुकथा श्रव्य दृश्य उसमा पाठशालामा प्रतिष्ठानमा चाहिँ सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु म। र मैले चाहिँ लघुकथा यसरी सुरु गरेँ। धर्म रचना शर्माजीले लेख्नुभएको हो यो। पोहोर साल उसलाई काकाले बोलाउँदै भनेका थिए, कुन्ती छोरी आज क्रिसमस लौ चकलेट। 13 वर्षकी कुन्ती खुसी हुँदै गई र केही छिन पछि धेरै चकलेट बोकेर आई। आमा, यी लिनुहोस्, काकाले दिनुभएको यति धेरै चकलेट। अरू दिनमा केही नचुहाउने देवरले आज कति धेरै दिएका। कुन्तीकी आमा दङ्ग परिन्। आज क्रिसमस हो क्या? काका क्रिस्चियन हुनुभएको छ नि त यो पटकदेखि। हृदयघातले मृत्यु हुन पुगेका बाबु आमा सम्झिँदै आज कुन्ती रोइरहेकी थिए। काखमा काकाले दिएको रोइरहेको क्रिसमसको उपहार छाडेर चकलेट चुस्न लाग्यो। कुन्ती झन् डाको छोडेर रुन थाली। छोटो मिठो रहेछ। अब हामीलाई यहाँ वसन्त अनुभव जी पनि निहालिरहनु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु म, भव्य स्वागत गर्न चाहन्छु। अनि त्यसपछि राजकुमार कार्की पनि हुनुहुन्छ, उहाँलाई पनि भव्य स्वागत गर्न चाहन्छु। अनि त्यसपछि तोयनाथ सुवेदी सर पनि हुनुहुन्छ, उहाँलाई पनि म यस कार्यक्रममा भव्य स्वागत गर्न चाहन्छु। अब म यो शिखरिणी छन्दको चाहिँ यो म आफैले लेखेको एउटा चाहिँ व्यङ्ग्यात्मक कवितामा वाचन गर्दैछु। मेरो कविताको शीर्षक त बग्दै छ सपना। यो चाहिँ म टुक्रा टुक्रा गरेर यसलाई चाहिँ वाचन गर्नेछु है। यसरी सुरु हुन्छ मेरो कविता यो शिखरिणी छन्दको। किनारा पुग्ने हो बगर नजिकै गाउँतिर नै, नतर्ने यो खोलो बरु सहज भो भिरतिर नै। म के भन्नु लौ यो कुटिल तरिका भो र अहिले, म केही भन्दैछु बुझ सुन न सम्झेर अहिले। सवारी ठेलामा सहरतिर मेरो मन रुने, सवारी ठेलामा सहरतिर मेरो मन रुने। म रागो गाडा त्यो बैल अझ धेरै भर हुने, छरागो गाडा त्यो बैल अझ धेरै भर हुने। म मात्रै यात्रामा हुँदिन कहिले यो मुलुकमा, म मात्रै यात्रामा हुँदिन कहिले यो मुलुकमा। थिए साथी धेरै तर छुटी गए त्यो जुलुसमा, थिए साथी धेरै तर छुटी गए त्यो जुलुसमा। हस्, धन्यवाद। अब हामीहरूलाई यहाँ धेरै साथीहरूले निहालिरहनु भएको छ।
मनोहर भाइले चाहिँ यो कथाको समीक्षा पनि गर्नु भएको रहेछ। यहाँ विष्णु प्रसाद उप्रेती सरलाई पनि मैले देखिरहेको छु, उहाँ हेरिरहनु भएको छ। यो भइरहेछ, हेर्नलाई नै गाह्रो हुँदो रहेछ उसबाट, यो एकदम तलमाथि हुँदो रहेछ। त्यसले गर्दाखेरि मलाई यो साथीहरूको प्रतिक्रिया चाहिँ भन्नलाई पनि पढ्नलाई पनि गाह्रो भइरहेको छ। अब मैले दुईटा मुक्तक, दुईटा कथा अनि एउटा चाहिँ मैले छन्दको कविता पनि वाचन गरेको छु। मैले यसभन्दा अगाडि मैले घोषणा भनिसकेको थिएँ कि म आज कथा, मुक्तक र चाहिँ कविता पनि वाचन गर्नेछु साथमा भनेर चाहिँ सबैलाई जानकारी गराएको थिएँ। सोही अनुसार चाहिँ मैले अब मुक्तक, दुईटा मुक्तक, दुईटा कथा र एउटा छन्दको कविता पनि मैले वाचन गरिसकेको छु। अब म फेरि लघुकथातिर पाइला सार्दैछु, अगाडि बढ्दैछु। म यो लघुकथाको शीर्षक छ कर्तव्य। यसलाई चाहिँ दिदी त्रिपुरा खरेलले चाहिँ लेख्नु भएको छ। उहाँ चाहिँ सिक्किमको स्रष्टा हुनुहुन्छ। कर्तव्य। अस्पतालमा बिरामीको खचाखच थियो। डाक्टर कर्तव्य कोरोना कालमा पनि बिरामीलाई आफ्नै हातले मलम लगाउँदै थिए। यस्तो सङ्क्रमणकालीन अवस्थामा यो के गरेको? कोरोनाको डरले अलग्गै बसेको बेतालले विक्रमलाई प्रश्न गर्यो। डाक्टरको कर्म नै धर्म हो। विक्रमको उत्तर बेतालको लागि सन्तोषजनक थियो। त्यो चाहिँ के हो? बिरामीलाई प्राणवायु दिँदै गरेको कर्तव्यलाई देखाउँदै बेतालले अर्को प्रश्न गर्यो। सेवा। विक्रमले बिहान उठेदेखि एक थोपा पानी पनि मुखमा नहाली बिरामी बचाउन लागि परेको डाक्टर कर्तव्यलाई हेर्दै भने। मृत्युको मुखमा पुगेर बाँचेको बिरामीका परिजनहरूले डाक्टरलाई फुलमाला लगाउँदै गरेको दृश्यलाई हेर्दै बेतालले फेरि प्रश्न भारले तिम्रा दुवै कुम लच्किने छन्। सन्तोषजनक उपकार र उपचारको बदलामा पाएको सम्मान। यसपटक विक्रमको कुम झन उचालियो। अस्पताल परिसरमा एउटा अपकारी व्यक्तिले परिचारिकामाथि छुराले आक्रमण गर्दै थियो। राउन्ड लगाउँदै गरेको डाक्टर कर्तव्य उनीमाथि खनियो। भुइँमा जमेको रगतको आहाल हेर्न नसकेर बेताल चिच्यायो, त्यो चाहिँ के हो? जीवनदान गरे बापत कर्तव्यले पाएको पारितोषिक। कथा यसरी समापन भएको छ। अब हामीसँग तीनटा कथा बाँकी छन्। यो लघुकथा कस्तो छ, संक्षिप्त समीक्षा वा प्रतिक्रिया म यहाँ देखिरहेको छैन। मैले वाचन त गरेँ, तर मैले यहाँ प्रतिक्रियाहरू देखिरहेको छैन। यो सरिरहेको छैन। यो के? कौशल्या अधिकारी म्यामलाई पनि उहाँ नमस्कार त सम्पूर्णमा भन्दै हुनुहुन्छ, उहाँलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ अरू साथीहरूको प्रतिक्रिया म हेरिरहेको छु।
मैले फेला पार्न सकिरहेको छैन। साथीहरूले प्रतिक्रिया नपठाउनु भएको हो कि मैले नदेखेको हुँ कि या तलमाथि सरेर चाहिँ यस्तो भएको हो कि। अब म पुनः यहाँहरूलाई चाहिँ अर्को एउटा मुक्तक चाहिँ म भन्दैछु, यहाँहरूलाई सुनाउन गइरहेको छु म है। मेरो मुक्तक यस्तो छ। मति बिग्रे खति हुन्छ भन्थे बुढापाका, मति बिग्रे खति हुन्छ भन्थे बुढापाका, छानो भत्के घर चुइन्छ भन्थे बुढापाका। चोक्टा खाना गएका थिए झोलमा डुबी मरे, चोक्टा खाना गएका थिए झोलमा डुबी मरे, भेट्न चुँडे फल कुहिन्छ भन्थे बुढापाका, भेट्न चुँडे फल कुहिन्छ भन्थे बुढापाका। यसलाई फेरि दोहोऱ्याइदिन्छु म यो मुक्तकलाई। मलाई पनि निकै राम्रो मिठो लागेको थियो यो मुक्तक, म आफैलाई पनि। मति बिग्रे खति हुन्छ भन्थे बुढापाका, मति बिग्रे खति हुन्छ भन्थे बुढापाका, छानो भत्के घर चुइन्छ भन्थे बुढापाका, छानो भत्के घर चुइन्छ भन्थे बुढापाका। चोक्टा खान गएका थिए झोलमा डुबी मरे, चोक्टा खान गएका थिए झोलमा डुबी मरे, भेट्न चुँडे फल कुहिन्छ भन्थे बुढापाका, भेट्न चुँडे फल कुहिन्छ भन्थे बुढापाका। हस्, धन्यवाद। मैले यो समेत 3टा मुक्तक पनि वाचन गरेर यहाँहरूलाई सुनाएँ र 3वटा लघुकथा पनि मैले सुनाइसकेको छु। अब यहाँहरूलाई फेरि म चाहिँ कविता तिर लाग्दैछु। एउटा कविता म यसरी वाचन गर्दैछु, यो चाहिँ शिखरिणीकै छ। म मात्रै हो कि वा अरू पनि भए एकल यहाँ, एकल यहाँ, कता खोजौँ साथी मन सहजको छैन अब यहाँ। नतर्ने यो खोला बगर जहिले यादभरि भो, म बोलौँ मायाले सफल नहुला फेरि रिस भो। नखेल्ने यो खेला मन लहरमा बेर्न नहुने, म एक्लो मान्छे भई किन मन डुलाएर रहने। म खोलो झैँ बग्दैछु कल कल पानी सरह नै, नखाने भन्दै थे अपच सरहैको जहर नै, नखाने भन्दै थे अपच सरहैको जहर नै। हस्, धन्यवाद। यहाँहरूलाई मैले शिखरिणी छन्दको पुनः अर्को कविता पनि सुनाइदिएको छु र अब म यसपछि पुनः लघुकथा वाचनतिर लाग्दैछु। यसअघि हामीले 3टा लघुकथा सुनिसकेका छौँ। जागिर शीर्षकको त्रिलोचन ढकाल सरको कथा लघुकथा, धर्म शीर्षकको रचना शर्मा प्रतीक्षाको लघुकथा र कर्तव्य शीर्षकको त्रिपुरा खरेल दिदीको लघुकथा पनि हामीले सुनिसकेका छौँ। र अब म कम्बल शीर्षकको चाहिँ दीपक लोहनी सरको चाहिँ लघुकथा सुनाउँदैछु। कम्बल, दीपक लोहनी। गाउँ सहरमा जाडो वात्तै बढेको थियो। सबैजना कठ्याङ्ग्रिएर लुगलुग काम्दै थिए। भेडा गोठालोले भेडाहरूलाई हेर्यो। भेडाहरू झ्यापुलले भुत्लाहरू भिरेर पनि लुगलुग काम्दै थिए। गोठालोले अनुहारमा मिठासता फैलाउँदै बोल्यो, भेडाहरू हो, म तिमीहरू सबैलाई एक एकवटा बाक्ला कम्बलहरू बनाइदिन्छु। सबै भेडाहरू खुसीले बुर्लुक्क उफ्रिए। गोठालोले सबै भेडाहरूको बाक्लो भुत्लाहरू स्नेहपूर्वक खौरियो। भेडाहरू सर्वाङ्ग नाङ्गा भए। गोठालो भेडाहरूको
भुत्ला बोकेर कम्बल लिन सहर पस्यो, तर अझै फर्किएको छैन। भेडाहरू जाडोमा लुक काम्दै कम्बल कुरिरहेका छन्, कम्बल पर्खिरहेका छन्। कुरिलो घर काठमाडौँ। जाडोको मौसममा यो कम्बलको कथा ज्यादै मिठो छ। भेडाकै ऊन खौरेर कम्बल बनाउनु पर्ने बाध्यता गोठालोलाई थियो। त्यसैले शरीरभरि रौँ भएका, भुत्ला भएका भेडाहरूको रौँ खौरेर गोठालोले कम्बल बनाउनको लागि लिएर गयो र त्यो भेडाको भुत्ला बेचेर कम्बल किन्नलाई गयो। तर भेडाहरूले गोठालोले दिएको जुन वचन थियो कम्बल पाउने, त्यो पाउन सकेनन् र यो चिसोमा पनि कठ्याङ्ग्रिएर बसिरहेका छन्। यसको भाव चाहिँ यही नै जस्तो लाग्यो मलाई। म यहाँ साथीहरूलाई हेर्दैछु, राजकुमार कार्की सर आहा भन्दै हुनुहुन्छ, फेरि राजकुमार कार्की विशेष स्वाद भन्दै हुनुहुन्छ। मनोहर पोखरेलले पनि एक साथ दुई स्वाद माधव दाईको कलाको मिश्रण भन्दै हुनुहुन्छ। धन्यवाद छ भाइलाई। अनि तोया सुवेदी सर आज नौलो प्रस्तुति मुक्तक सुन्दै कथा सुन्दै भन्दै हुनुहुन्छ। अनि म यहाँ दिव्य छ हजुर र सबैमा नमो नमो भन्दै हुन्छ तोयानाथ सुवेदी सरले। मैले यहाँ प्रतिक्रियाहरू नै देखिरहेको छैन। अघि देखेको थिएँ, त्यसपछि फेरि अहिले फेरि छैन। बालकृष्ण काफ्रे सरले मुक्तको मिश्रित उपस्थितिले अझै मिठो भयो प्रस्तुति भनेर भन्दै हुनुहुन्छ। धन्यवाद सर यहाँलाई। म त अब यो प्रस्तुतिमा ज्यादै कमजोर छु ठान्दछु म आफूलाई, किनभनेदेखि मैले यसरी एकपटक केही आफ्ना प्रस्तुतिहरू गरेको थिइनँ, यसरी कार्यक्रम सञ्चालन गरेको पनि थिइनँ। यो चाहिँ अब नन्दलाल सरको चाहिँ आग्रहलाई मैले चाहिँ टार्न नसकेर चाहिँ मैले यहाँ सबैका सामु यसरी उपस्थित भएको छु होइन। मैले यहाँ साँच्चै सुन्दर कथा यस्तै गोठालोको भन्ने कुरो आएको, तर कसले भन्नुभएको लेख्नु भएको यो चाहिँ मैले यहाँ पत्ता लगाउन सकिरहेको छैन। म यहाँ हेर्दैछु, मेरो उसमा चाहिँ नभएर यहाँ हेर्न सहिलो राजकुमार कार्की सरले रहेछ है। राजकुमार यहाँ अब हामीले देववर्तिनी पनि यहाँ हामीलाई चाहिँ सुनिरहनु भएको छ, हेरिरहनु भएको, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु म। कौशिला अधिकारी म्याम पनि हेरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद, स्वागत, भव्य स्वागत गर्न चाहन्छु म। अब तोयनाथ सुवेदी सरले रसै रुद्रे छिन्ना यमन सबलाग शिखरिणी भन्दै हुनुहुन्छ। यो शिखरिणी छन्दको चाहिँ लक्षणको बारेमा चाहिँ उहाँले जानकारी दिइरहनु भएको छ हामीलाई यहाँ। धन्यवाद छ सर। अब म पुनः चाहिँ अब लघुकथा वादनतिरै लाग्नेछु। मैले अहिलेसम्म 4वटा लघुकथा वादन गरिसकेको छु। अब चाहिँ हामीसँग 2टा लघुकथा बाँकी छ। अबको चरणमा चाहिँ म हाम्रो नन्दलाल आचार्य सरको चाहिँ लघुकथा वाचन गर्दैछु। यसको शीर्षक छ अश्लील साहित्य। अश्लील साहित्य। लघुकथा यसरी सुरु हुन्छ। युवाहरूले समाजमा अश्लील साहित्यको बजार भाउ बढेको देखे। अराजक गतिविधि बढ्ने भएले अश्लील साहित्य मात्रै बिक्री गर्ने साहित्य बजार त्राइमाम भयो। लेख्ने डराए, छाप्ने डराए, बेच्ने डराए। घरभित्र अनेकौं उपाय जन्मिए।
झन् मालामाल हुने डरै डरले गोप्य रूपले झन् कसिला साहित्य लेखिए, झन् आकर्षक पत्र पत्रिका छापिए, गोप्य रूपमै सही झन् बढ्ता बेचिए, सही झन् बढ्ता देखिए, बेचिए बजारमा। युवा टोलीले यौन कथा नामक पत्रिका बरामद गर्यो, सार्वजनिक स्थानमा नष्ट गर्ने घोषणा गर्यो र नष्ट गर्न पाना च्यातेर सकियो। अश्लील साहित्यको दाह संस्कार भनेर न्युज चारैतिर फिरियो। घर फर्कने क्रममा प्रायजसो युवाहरूको गोजी भुक्क फुलेको थियो। एउटाले सोधेको कारणको जवाफ अर्कोले दिँदै थियो, के हालेको हो, अरू त उही नष्ट गरियो। अब यहाँ जसले चाहिँ अश्लील साहित्यको विरोध गर्यो त्यसैले अश्लील साहित्यको चाहिँ पाना च्यातेर चाहिँ गोजीमा हालेको यहाँ देखियो। यहाँ कथाले चाहिँ भन्यो। मिठो राम्रो कथा छ यो। नन्दलाल सरले लेख्नु भएको, सिद्धार्थ टोल उदयपुरका स्रष्टा हुनुहुन्छ उहाँ। अब यहाँ म केही प्रतिक्रियाहरू पनि हेरौँ कि भन्दैछु, तर खै मेरोमा केही प्रतिक्रिया नै सरिरहेको छैन। मैले केही पनि ओरिरहेको छैन यहाँ चाहिँ। प्रतिक्रियाहरू नै त्यही पुरानै प्रतिक्रियाहरू मात्रै म देखिरहेको छु, तर नयाँ प्रतिक्रियाहरू चाहिँ मैले यहाँ फेला पार्न सकिरहेको छैन। एउटै प्रतिक्रिया चाहिँ तलमाथि भएर चाहिँ हुँदो रहेछ यहाँ, त्यसैले मलाई चाहिँ अप्ठ्यारो भइरहेको छ एकदम पढ्नलाई। यहाँहरूलाई चाहिँ म अब पुनः यो मुक्तकतिर लैजाउँ कि जस्तो लागिरहेको छ। अब म मुक्तकतिरै गएँ। म यहाँहरूलाई एउटा मुक्तक सुनाउँदैछु फेरि म, एक दुईवटा मुक्तक। एका देशमा एउटा मान्छे राजा बन्यो अरे, एका देशमा एउटा मान्छे राजा बन्यो अरे, राजकाजको मूल बाटोमा खाडल खन्यो अरे, राजकाजको मूल बाटोमा खाडल खन्यो अरे। ठुला कुरा गर्थ्यो पहिले रैती रुवाएर, ठुला कुरा गर्थ्यो पहिले रैती रुवाएर, आजभोलि बासा नपाई जोगी बन्यो अरे, आजभोलि बासा नपाई जोगी बन्यो अरे, आजभोलि बासा नपाई जोगी बन्यो अरे। अब अर्को मुक्तक। एउटा कथा सुनाउँछु इष्टमित्र सबलाई, एउटा कथा सुनाउँछु इष्टमित्र सबलाई, खाना दिन्छु बासा दिन्छु लान्छु भित्र सबलाई। एउटा कथा सुनाउँछु इष्टमित्र सबलाई, खाना दिन्छु बासा दिन्छु लान्छु भित्र सबलाई। तर भित्र भण्डारीले मौका पायो खेल्ने, तर भित्र भण्डारीले मौका पायो खेल्ने, भोलिपल्ट खाली भण्डार देखायो चित्र सबलाई, भोलिपल्ट खाली भण्डार देखायो चित्र सबलाई, भोलिपल्ट खाली भण्डार देखायो चित्र सबलाई। अब यहाँहरूलाई मैले 5वटा मुक्तक सुनाइसकेँ, कविता पनि सुनाइसकेँ दुईटा र अब म फेरि यो लघुकथातिरै डोरिँदैछु म। अब अन्तिम चरणतिर म पुग्न खोजेको छु।
मैले अब दीपक लोहनी सरको कम्बल सिरको लघुकथा पनि मैले सबैलाई यहाँहरूलाई सुनाइसकेको छु। र अश्लील साहित्य शीर्षकको नन्दलाल आचार्य सरको लघुकथा पनि मैले सुनाइसकेको छु। अब लघुकथा वाचन गर्ने चाहिँ पालो मेरै लघुकथा मेरै पालोमा पर्यो भनौँ न। अबको पालो चाहिँ मेरै परेछ। समानता मेरो कथाको शीर्षक छ समानता। तर यो चाहिँ अलिकति अन्य सर यसअघि वाचन गरिएका लघुकथाभन्दा केही अलिकति चाहिँ लामो छ। तर लघुकथाको मापदण्डभित्र रहेर चाहिँ लेखिएको लघुकथा हो यो समानता। माधव पोखरेल गोज्याङ्ग्रेको समानता। आज पनि गाउँमा नारा जुलुस भइरहेको छ। लालकाजी घरमा बिरामी श्रीमतीलाई छाडेर नारा जुलुसमा सहभागी भएको छ। गाउँका सबै साथीभाइ गएपछि उसलाई पनि जान मन लाग्यो र समूहमा सहभागी भयो। केही दिन अघि दुर्घटनामा परेर घाइते भएकी श्रीमतीको उपचारपछि घरमा ल्याएर आराम गराइरहेको थियो लालकाजीले। पिचरी सोझी इमान्दार, कसैलाई केही नभन्ने र कसैको कुबलो नछुटाउने लालकाजीकी श्रीमती लालमाया दुर्घटनामा घाइते भएपछि गाउँलेहरू सबै हेर्न आए। लालमायासँगै हिँडिरहेकी केशरी माया पनि दुर्घटनामा परेकी थिइन्। उनी पनि उपचारपछि घरमा नै आराम गरिरहेकी छिन्। दुर्घटना गराउने चिन्जानको भए पनि कहाँ छ पत्ता लागेन। पुलिसमा उजुरी हाले, तर पुलिसले पनि पीडितका पक्षको जाहेरी लिन मानेन। दुर्घटना गराउनेले पहिले नै घटनाका बारेमा पुलिसलाई जानकारी गराएको रहेछ। पीडित दुवैको उपचारमा लाखौँ खर्च भएको छ। आन्दोलनमा महिला अधिकार कर्मीहरूले महिलाहरू उप हुने भेदभाव, घरेलु हिंसा, हत्या, हिंसा, बलात्कार लगायतका विषयमा आवाज उठाइरहेका छन्। केशरी मायाले पहुँचको आधारमा उपचार खर्च पाइन्। उसको परिवारबाट आन्दोलनमा कोही पनि सरिक भएनन्। यता लालकाजी भने घरमा बिरामी श्रीमतीलाई छाडेर आन्दोलनमा होमियो। कैयौँ पटक पुलिस चौकी धायो पीडकहरूबाट उपचार खर्च लिन, तर सँगै घाइते हुनेले पाए पनि लालमायाले पाइनन्। यता आन्दोलन चलिरहेकै समयमा प्रशासनले आन्दोलनकारीहरूलाई वार्ताका लागि बोलायो। आन्दोलनकारी र प्रशासन बीच छलफल भयो। महिला अधिकारका बारेमा धेरै कुरा उठे, तर लालमायाका बारेमा कसैले कुरा उठाएनन्। लालकाजीले सबैका सामु आफ्नी श्रीमतीको अवस्थाका बारेमा कुरा निकाल्यो, तर न आफू सहभागी भएको आन्दोलनले नै उसको कुरा सम्बोधन गर्यो र प्रशासनले नै। बिचरा लालकाजीले आन्दोलनमा गरेको सहयोग त्यसै खेर गयो। रुनु न हाँस्नु भएर समानताको परिभाषा सम्झँदै घरतिर लाग्यो। हस्, धन्यवाद। आज 6वटा लघुकथा वाचन मैले गरिसकेको छु र 5वटा मुक्तक पनि 2टा कविता पनि मैले वाचन गरिसकेको छु। यहाँहरूलाई मैले सुनाइसकेको छु र आजको निर्धारित समय पनि सकिन लागेको जस्तो छ र मैले अब यहाँ प्रतिक्रिया नै हेर्नलाई मलाई गाह्रो भइरहेको छ। यहाँ देववर्तिनीले लेख्नु भएको छ, नन्दलाल सरको रचना राम्रो लाग्यो भन्नुभएको छ। अर्को राजकुमार कार्की सरले पनि साँच्चै सुन्दर कथा, यस्तै गोठालोले आक्रान्त छ, समाज भेडाहरू नाङ्गिँदै छन् भन्नुभएको छ। वास्तवमा सही कुरो पनि हो, यथार्थपर कथा थियो यो। मैले अरू प्रतिक्रिया म हेर्दैछु। यो तलमाथि हुँदो रहेछ। यहाँ मलाई हेर्न नै साह्रै गाह्रो भएको छ। आजको लघुकथा वाचन कस्तो भयो, यहाँहरूले संक्षिप्त प्रतिक्रिया दिनुहुनेछ भन्ने आशा राखेको छु।
र यो वाचनका क्रममा चाहिँ केही कमी कमजोरी तथा त्रुटिहरू छन् भनेदेखि यसलाई चाहिँ म कसरी सुधार्न सक्छु, सुझाव सल्लाह पनि दिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र आजको यो 53औं श्रृङ्खला चाहिँ सुनेर साथ दिएर मलाई हौसला बढाइदिनु भएकोमा यहाँहरू सम्पूर्णमा चाहिँ म हार्दिक आभार व्यक्त गर्दै यो आजको चाहिँ यो लघुकथा वाचन क्रमलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु र आगामी दिनहरूमा पनि यसरी नै मलाई चाहिँ साथ सहयोग दिएर हौसला प्रदान गर्नुहुनेछ भन्ने आशा गर्दै म यहाँहरू सम्पूर्णबाट म बिदा हुन चाहन्छु। म माधव पोखरेल गोज्याङ्ग्रे बिदा हुन चाहन्छु। हवस्, धन्यवाद, शुभरात्रि, शुभ पल।